कोशी अञ्चल यातायात कार्यालयमा भएको अनियमितता बारे यातायात व्यवस्था विभागले छानबिन सुरु गरेको छ। विभागको टोली आज सुनसरी पुगेर अनियमितता बारे छानबिन अघि बढाएको हो। आर्थिक अनियमितताको आरोपमा कार्यालय प्रमुख सहित 5 जना कर्मचारी पक्राउ परेपछि कार्यालयको काम समेत प्रभावित भएको छ। यातायात कार्यालयको अनियमितता र छानबिनको बारेमा थप जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, कोशी अञ्चल यातायात कार्यालयमा भएको अनियमितता बारे छानबिन गर्न यातायात व्यवस्था विभागको केन्द्रबाटै टोली पुगेको खबर छ, यो विषयमा जानकारी गराउनुहोस्। गौतम, अहिले हामी सुनसरीको इटरी स्थित यातायात व्यवस्था कार्यालय, जुन यो सवारी कार्यालय भनेर पनि चिन्छ, यो कार्यालयको परिसरमा छौँ, जहाँका कार्यालय प्रमुख भैरव नेपाल सहित विभिन्न 5 जना कर्मचारीहरूले करिब 57 करोड राजस्व हिनामिना गरेको अभियोगमा उनीहरू निलम्बन भए पश्चात यो घटनाको छानबिन गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो अनुसन्धान र कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। र विगत लामो समयदेखि करिब 3.5 वर्षदेखि यो कार्यालयमा यो राजस्व हिनामिना भएको विशेष सूचनाको आधारमा यातायात व्यवस्था विभाग काठमाडौँले आन्तरिक छानबिन गरेको थियो। केही महिनासम्मको आन्तरिक छानबिन पश्चात यो प्रमाणित भए पश्चात करिब 57 करोड राजस्व हिनामिना गरेको र त्यसमा पनि यस कार्यालयका लेखापाल सुरेश अधिकारीको मुख्य योजनाकार, उनको चाहिँ षड्यन्त्रमा चाहिँ यो 57 करोड राजस्व हिनामिना गरेको भन्दै यातायात व्यवस्था विभागले ती 5 जना कर्मचारीलाई निलम्बन गरे पश्चात अहिले आज यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काठमाडौँबाट केन्द्रीय टोली 3 जनाको टोली यहाँ आएको छ र विशेष गरी यातायात व्यवस्था विभागले र यातायात मन्त्रालयले आन्तरिक रूपमा जुन लामो समयदेखि छानबिन गरेको थियो र त्यस छानबिनलाई किनारामा लगेर आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने क्रममा यातायात व्यवस्था मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरे पश्चात यो छानबिनको क्रममा यो कारवाहीको गतिविधिलाई सूक्ष्म अनुसन्धान गर्ने र कारवाहीलाई अगाडि बढाउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हात हालेको अवस्था देखिन्छ र विभिन्न जो 5 जना कर्मचारीहरू कार्यालय प्रमुख लगायतका 5 जना कर्मचारीहरू निलम्बन भएका छन् र उनीहरूमाथि बयान लिने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूलाई पत्राचार गरिसकेको अवस्था छ। तथापि उनीहरू अहिलेसम्म पक्राउ परिसकेको अवस्था छैन र यो घटनाको छानबिन गर्ने क्रममा 5 दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयले यहाँका यो कार्यालयको करिब 3.5 वर्षको अवधिको लेखाका गतिविधिहरू 5 बोरा कागजातहरू नियन्त्रणमा लिएर उनीहरूले त्यो छानबिन प्रक्रिया अगाडि बढाइरहँदा आज भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रबाट 3 जना अनुसन्धान अधिकृतहरूलाई यहाँ अख्तियारले पठाएर यो अहिले छानबिनको क्रम अगाडि बढेको छ। यस क्रममा अहिले हामी यो परिसर बाहिर रहे तापनि यो कार्यालयभित्र अख्तियारबाट आउनुभएका 3 जना अनुसन्धान अधिकृतहरू दिलीप गौतम, त्यसै गरी लेखनाथ भूषाल र दिपराज भट्ट, जसलाई यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रले यो सूक्ष्म छानबिन गरेर प्रक्रिया अगाडि बढाउने र प्रतिवेदन बुझाउनु भनेर उहाँहरूलाई जिम्मेवारी दिए पश्चात आज केन्द्रीय टोली पनि आएर यहाँ यो छानबिनको क्रम अगाडि बढाएको छ र केन्द्रबाट आएका 3 जना अनुसन्धान अधिकृतहरूसँग हामीले कुरा गर्ने प्रयास गरेको थियौँ, तर पनि उहाँहरू यो आन्तरिक हामी अनुसन्धान गर्छौँ, त्यो भएको कारणले हामी प्रत्यक्ष प्रतिक्रिया दिने अवस्थामा छैनौँ भनेर भन्नुभएको छ। तथापि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय प्रमुख प्रेम प्रसाद भट्टराईसँग कुराकानी गरेको थियौँ, उहाँले पनि क्षेत्रले आन्तरिक रूपमा छानबिन गरिरहँदा यसलाई सहजीकरणको लागि केन्द्रबाट टोली आएको भनेर हामीलाई जानकारी दिनुभएको छ। यो घटना जसरी 57 करोड राजस्व हिनामिना भएको छ, विभिन्न 5 जना कर्मचारीको संलग्नताको कुराहरू आएको छ, यो घटना 3.5 वर्षदेखि यो राजस्व हिनामिनाको घटनाको बारेमा अनुसन्धान गर्ने क्रममा सम्भवत सर्वसाधारणहरू जसले यो राजस्व बुझाएको थिए र देशको विकासका लागि त्यो रकम प्रयोग हुन्छ भनेर आशा अपेक्षा गरेको थिए, यति ठुलो परिमाणको यो रकम हिनामिना भएको घटनासँगै यस घटनामा अन्य पनि यस कार्यालयका तत्कालीन कर्मचारीहरूदेखि लिएर अहिले पनि जो जो लेखा फाटमा हुनुहुन्छ र यसबाहेक कार्यालय प्रमुख लगायतका अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको आशंका सर्वसाधारणले गरेको छन्। हामीले पनि यो आशा गरेको छौँ कि केवल 5 जना कर्मचारीमाथि जुन यो अब बयान लिने र उनीहरूमाथि अनुसन्धान भइरहँदा विगत 3.5 वर्षदेखिको राजस्व हिनामिनाको क्रममा जुन आन्तरिक लेखा परीक्षण हुने गर्दछ, त्यसै गरी
महालेखा परीक्षणको लागि केन्द्रबाट टोली आउने गर्दछ। ती व्यक्तिहरू जो जो जिम्मेवार पदाधिकारीहरू यो अवधिमा आएर यो लेखा परीक्षण गर्नुभएको थियो उहाँहरूले यति ठुलो यति डरलाग्दो रकम जुन हिनामिना भएको छ यो कसरी हेरेको छ भन्ने एउटा रहस्य बनेको छ। र यो सँगसँगै गौतम एउटा कुरो जानकारी गराउँ कि विगत केही दिनदेखि यो भ्रष्टाचारको प्रकरण र यो अनुसन्धानको गतिविधि अगाडि बढिरहँदा यहाँ भने सेवाग्राहीहरू अत्यन्तै प्रभावित प्रत्यक्ष प्रभावित बनेको हामीले पाएको छौँ। लेखा शाखामा जोडिएका तिनजना जो कर्मचारीहरू एकजना लेखाधिकृत र अन्य दुईजना लेखापालहरू निलम्बन भए पश्चात यो कार्यालय जहाँ सेवाग्राहीहरूको अत्यन्तै भिड लाग्ने गर्दछ कोशी अञ्चलका विभिन्न 6 जिल्लाबाटै यो सेवाग्राहीहरू यो कार्यालयमा आउने गर्नुहुन्छ। तर उहाँहरूले यो सवारी कर लगायतका विभिन्न दस्तुरहरू राजस्वहरू बुझाउने क्रममा यहाँ लेखामा कुनै पनि कर्मचारी नभएपछि तत्कालीन अवस्थामा केही दिन समस्या देखिएको थियो। तर पनि यहाँका अहिले शाखा अधिकृत बिन्दा नेपालका अनुसार उहाँले कोलेनिकामा समन्वय गरेर एकजना लेखापाल यहाँ आएर काम प्रारम्भ गर्नुभएको छ। तर एकजना मात्र लेखापालले यति ठुलो सेवाग्राहीहरूलाई सुविधा दिने उहाँहरूको चाहिँ काम गर्न सक्ने अवस्था छैन र त्यो भएको कारणले यहाँ रहेका अन्य प्रशासनका कर्मचारीहरूलाई पनि लेखा शाखामा पठाएर अहिले काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि प्राविधिक रूपमा पनि अर्कोतर्फ सर्वसाधारणले यो जटिलता भोगिरहेको छन् उनीहरू प्रभावित बनिरहेको छन् र बिहानदेखि नै निकै ठुलो सयौँको संख्यामा जुन सेवाग्राहीहरू यहाँ आउनुभएको थियो उहाँहरूको काम भएको छैन। तर पनि यो ठुलो जुन यो राजस्व हिनामिनाको घटना छ यसको सूक्ष्म अनुसन्धान होला र अन्य व्यक्तिहरू पनि कारवाहीको दायरामा आउलान् भन्ने आशा गर्दै उहाँहरू धैर्यताको साथ बसिरहेको देखिन्छ। गौतम जानकारीका लागि धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सचिन पोखरेल सुनसरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। कोशी अञ्चल यातायात कार्यालयमा भएको अनियमितताबारे यातायात व्यवस्था विभागले छानबिन सुरु गरेको छ। सँगै आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पनि छानबिनका लागि त्यहाँ पुगेको छ। यसअघि नै 5 कर्मचारीहरू निलम्बनमा परिसकेका छन् अनियमितताको आरोपमा। विगत 3.5 वर्षदेखि त्यहाँ आर्थिक अनियमितता हुने गरेको राजस्व हिनामिना गरेको यातायात व्यवस्था विभागको आफ्नो अनुसन्धानले देखाएपछि कार्यालयका प्रमुख सहित 5 कर्मचारीलाई निलम्बन गरिएको हो र सोही विषयको छानबिन अगाडि बढिरहेको छ। यही विषयमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सचिन पोखरेलले सुनसरीबाट।